ला के भयो? सूचना पाउने तपाईको अधिकार। सही सूचना हो हाम्रो सरोकार। राजनीति, अर्थतन्त्र, कला, साहित्य र खेलकुद भित्रका सत्य तथ्य समाचारहरू जस्ताको त्यस्तै पुर्याउँछौँ तत्कालै। नेसनल खबर। नमस्कार। साँझ 6 बजेको नेसनल खबरमा प्रविधिबाट रामशरणसँगै उत्तमको स्वागत छ। नेसनल खबर सुरु गरौं खबरका मुख्य शीर्षकहरूबाट। राष्ट्रिय परीक्षा बोर्डद्वारा यासीको नतिजा प्रकाशित। आगामी साउन 31 गतेबाट सुरु हुने भनिएको कक्षा 12 को परीक्षा भने अनिश्चितकालका लागि स्थगित। पछिल्लो 24 घण्टामा देशभर थप 3218 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 7,80,800 पुग्यो। संक्रमणका कारण थप 19 जनाको मृत्यु। कोरोना महामारीको तेस्रो लहर सुरु हुने लक्षण देखिएकाले भेडभाड हुने गतिविधि नगर्न राजनैतिक दलहरूलाई प्रधानमन्त्री देउबाको आग्रह। सत्ता गठबन्धनको कार्यदलले साझा कार्यक्रम र कार्यविधि आइतबार सार्वजनिक गर्ने। अन्तर्राष्ट्रिय खबरमा अफगानिस्तानको प्रान्तीय राजधानी जारन्ज तालिबानको कब्जामा। पूर्वी लद्दाखमा भारत र चीन बीचको तनाव अन्त्य। दुवै देशका सेना पछि हटे। र खेल खबरमा अस्ट्रेलियासँगको टी20 श्रृङ्खलामा घरेलु टिम बङ्गलादेशको ऐतिहासिक जित। अब खबर विस्तारमा सुन्नुहोस्। राष्ट्रिय परीक्षा बोर्डले 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा प्रकाशित गरेको छ। विद्यार्थी अध्ययन गरेकै विद्यालयले गरेको मूल्याङ्कन देशभरबाट संकलन गरी बोर्डले प्रमाणित गरेर नतिजा प्रकाशन गरेको हो। विद्यालयबाट आएको मूल्याङ्कनलाई प्रमाणीकरण गरी सार्वजनिक गरिएको राष्ट्रिय परीक्षा नियन्त्रक रुद्र प्रसाद अधिकारीले जानकारी दिएका छन्। विद्यालयको आन्तरिक मूल्याङ्कनलाई नै प्रमाणीकरण गरेकाले यो वर्ष पनि बोर्डले नतिजा विश्लेषण नगरेको उनले जानकारी दिएका छन्। उनले भने हामीले विद्यालयले पठाएको मूल्याङ्कनलाई नै प्रमाणीकरण गरेकाले जीपीए छुट्याउन विश्लेषण गर्न बोर्डले आवश्यक ठानेन। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले एसई परीक्षा 2077 को नतिजा बोर्डको वेबसाइट एसएमएस र आइभीआर मार्फत प्राप्त गर्न सकिने बताएको छ। बोर्डले 2077 सालको नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा इजी सर्भिस प्रणालीबाट 34,949, आकाश टेक प्रणालीबाट 31,003 र जानकी टेक्नोलोजी प्रणाली मार्फत 35,001 मा एसएमएस गरेर हेर्न सक्ने र नेपाल टेलिकम मार्फत 1600 मा एनसेलबाट 1600 मा एसएमएस गरेर थाहा पाउन सकिने बताइएको छ। यसैगरी बोर्डले 2077 को एसई को नतिजा विभिन्न फर्म र संस्थाबाट समेत सार्वजनिक गर्ने जनाएको छ। बोर्डले बोर्डको अफिसियल वेबसाइटबाट नेपाल टेलिकम, द कम्प्लेक्स प्लस, नेपाल टेलिकम इकान्तिपुर र एनसेलको वेबसाइटबाट सार्वजनिक गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। शनिबार बसेको बोर्डको बैठकले आगामी साउन 31 गतेदेखि भदौ 9 गतेसम्म हुन लागेको कक्षा 12 को परीक्षा स्थगित गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलियाले जानकारी दिएका छन्। कोरोना संक्रमितको संख्या बढ्दै गएका कारण परीक्षा सञ्चालन गर्न कठिनाई उत्पन्न भएकाले स्थगित गरेको उनले बताएका छन्। उनले पत्रकारसँग कुरा गर्दै अहिलेलाई स्थगित गरेका छौं, बाँकी परीक्षा हुनुभन्दा 15 दिन अघि सूचना जारी गरेर जानकारी दिने निर्णय भएको छ। यसैअघि कोभिड-19 संकट व्यवस्थापन केन्द्र
सीसीएमसीले कोरोना संक्रमण बढ्दै गएको कारण तत्काल परीक्षा गर्न नसक्ने भन्दै बोर्डलाई नयाँ समिति तय गर्न पत्रचार गरेको थियो। विद्यार्थी संगठन र अभिभावकहरूले सबै परीक्षार्थी र परीक्षामा संलग्न सबैलाई कोभिड विरुद्धको खोपको व्यवस्थापन गर्न नसक्ने भए स्थगित गर्न माग गर्दै आएका थिए। केही दिनअघि स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले कोरोना संक्रमण बढ्दै गए भौतिक रूपमा परीक्षा नगरी आन्तरिक मूल्याङ्कनबाट गर्न सकिने बताएका थिए। तर राष्ट्रिय परीक्षा बोर्डले परीक्षाको तयारी अन्तिम चरणमा पुगेको र परीक्षा हुने बताउँदै आएको थियो। परीक्षा आउन 1 हप्ता बाँकी हुँदा स्वास्थ्य मन्त्रालयको सिफारिसमा सीसीएमसीले परीक्षाको नयाँ मिति तय गर्न अनुरोध गरेपछि बोर्डले पनि त्यही अनुसार तत्काललाई स्थगित गरेको हो। नेपालमा थप 3,218 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8,866 जनाको पीसीआर र 4,707 जनाको एन्टिजेन गरी 13,573 नमुनाको परीक्षण गर्दा 3,218 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा परीक्षण गरिएका मध्ये झन्डै 24% संक्रमण पुष्टि भएको छ। नेपालमा अहिलेसम्म 7,80,808 जनामा संक्रमण पुष्टि भइसकेको छ। यस्तै थप 1,722 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 6,67,270 पुगेको छ। यस्तै थप 19 जना कोरोना संक्रमितको ज्यान गएको छ। यो सँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,338 पुगेको छ। अहिले नेपालमा 35,432 जना सक्रिय संक्रमित रहेका छन्। यसमध्ये 746 जनाको आइसियु र 169 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनैतिक दलहरूलाई भिडभाड हुने गतिविधि नगर्न आग्रह गरेका छन्। शनिबारदेखि सुरु भएको नेपाल मार्क्स अभियानको सन्दर्भमा भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री देउवाले सम्पूर्ण राजनैतिक दललाई भिडभाड हुने गतिविधि नगर्न आग्रह गरेका हुन्। उनले व्यापार र व्यवसाय सञ्चालन गर्दा स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्न पनि व्यवसायीलाई आग्रह गरेका छन्। प्रधानमन्त्री देउवाले नेपालमा पनि कोरोना भाइरस कोभिड-19 को महामारीको तेस्रो लहर सुरु हुने लक्षण देखिएकाले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाई सुरक्षित रहन आग्रह गरेका छन्। उनले अहिले खोप अभियान पनि जारी रहेकाले खोप लगाउन जाँदा सामाजिक दूरी कायम गर्न आग्रह गरेका छन्। सरकारको एक्लो प्रयासले कोभिड नियन्त्रण गर्न नसकिने भन्दै प्रधानमन्त्री देउवाले सबैको साझा प्रयासले कोभिड महामारीलाई नियन्त्रण गर्न सफल हुने विश्वास व्यक्त गरेका छन्। सत्तारूढ गठबन्धनको कार्यदलले सरकार सञ्चालनका लागि तयार गरेको न्यूनतम साझा कार्यक्रम र कार्यविधि आइतबार सार्वजनिक गरिने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्ता गठबन्धनको बैठकले उक्त निर्णय गरेको हो। आइतबार उक्त कार्यविधि सार्वजनिक गर्ने निर्णय गरेको बैठकमा सहभागी राष्ट्रिय जनमोर्चाका सांसद दुर्गा पौडेलले जानकारी दिएकी छन्। कार्यदलले शुक्रबार गठबन्धनको न्यूनतम साझा कार्यक्रम र कार्यविधि प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउवा लगायत शीर्ष नेतृत्वलाई हस्तान्तरण गरेको थियो। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम नाम दिएको उक्त प्रतिवेदनमा संयुक्त सरकारका प्राथमिकतालाई समावेश गरिएको छ। बैठकमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी एवं जनमोर्चाका सांसद पौडेल सहभागी भएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरले बाढीबाट विस्थापित भएका मेलम्ची र त्यस वरपरका नागरिकलाई सुरक्षित बसोबासको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरेको छ। शनिबार प्रधानमन्त्री शेरबहादुर देउवालाई सरकारी निवास बालुवाटारमा भेटेर रापरका अध्यक्ष पशुपति शमशेर राणा सहितका नेताहरूले बाढीबाट विस्थापित भएकाहरूलाई तत्काल सुरक्षित बसोबासको राहतको व्यवस्था गर्न माग गरेका हुन्। बाढीबाट दुःख र पीडा भोगेर बसेका त्यहाँका स्थानीयलाई सुरक्षित बसोबासको व्यवस्था मिलाउन प्रधानमन्त्री देउवालाई भेटेर ध्यानकर्षण गराइएको अध्यक्ष राणाले जानकारी दिएका छन्। रापरले बाढीबाट मृत्यु भएका र बेपत्ता भएका परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारको ध्यानकर्षण गराएको छ। त्यसैगरी बाढीले बगाएको स्थानीय पुल, सडक, विद्युत, खानेपानी लगायतका स्थानीय पूर्वाधार पुनर्निर्माण गर्न पनि ढिलाइ नगर्न सरकारलाई सचेत गराएको छ। रापरले बाढीको कटानबाट मेलम्ची र त्यस वरपरको खेतीयोग्य जमिन
जोगाउनका लागि तत्काल तटबन्ध निर्माण गरिदिन पनि सरकारलाई अनुरोध गरेको छ। अध्यक्ष राणाले सरकारले बाढीग्रस्त क्षेत्रका नागरिकलाई छिट्टै उचित राहतको व्यवस्था गर्न समेत विश्वास व्यक्त गरेका छन्। उदयपुरको बेलका नगरपालिकाले 60 लाख रुपियाँ लागतमा सुँगुरको प्रतीक बनाएको छ। नगरपालिकाले 7 महिनामा पर्यटन प्रवर्धन गर्ने भन्दै नगरपालिकाले बराहा सुँगुरको प्रतीक बनाएको हो। मेयर दुर्गा कुमार थापाका अनुसार बराहाको प्रतीकमा बनाउनका लागि आर्थिक वर्ष 2076-77 बजेट विनियोजन गरिएको थियो। अघिल्लो 2 वर्षदेखि बनाउन सुरु गरिएको बराहाको प्रतीकमा निर्माणको काम लगभग सकिएको छ। दारा पुच्छर बनाउन र रङरोगन गर्न बाँकी छ, मेयर थापाले भने। थापाका अनुसार बराहा भनेको जंगली सुँगुर अर्थात् बँदेल हो। बराहाको प्रतीकमा बनाएको क्षेत्र र प्रसिद्ध धार्मिक स्थल बराहा क्षेत्र तथा चतरा धाम वारिपारी पर्छ। बीचबाट सप्तकोशी बगेको छ। नगरपालिकाको पहाडी क्षेत्र अर्थात् अग्लो भागमा पर्ने यो क्षेत्रमा हेर्दा सुनकोशी, अरुण र तमोरको संगम स्थल त्रिवेणी लगायतका क्षेत्र पनि देखिने गरेको छ। काठमाडौँबाट प्रहरीले लागौषध खैरो हिरोइन सहित शुक्रबार 2 जनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 3 धारापाटी बस्ने नेपालगञ्ज नगरपालिकाका सुभाष बराल र बाँकीको नैनपुरका मोबिन जोलाहा पक्राउ परेका हुन्। प्रहरी वृत्त महाराजगञ्जको टोलीले उनीहरूको साथबाट 20 ग्राम खैरो हिरोइन, लागौषध जोख्ने तराजु 3 थान, मोबाइल 82,000 नेपाली रुपैयाँ, 9 थान भारतीय रुपैयाँ 9,000 भारतीय रुपैयाँ बरामद गरेको छ। उनीहरूमाथि लागौषध नियन्त्रण ऐन 2033 अनुसार अनुसन्धान सुरु गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक रमेश बस्नेतले जानकारी दिएका छन्। रौतहटमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले स्वास्थ्य सुरक्षाका लागि कडाई गर्न थालेको छ। नेपाल मास्क अभियान अन्तर्गत तपाईको मास्क खै कार्यक्रमको आज बिहान गौरको बीपी चोकमा सुरुवात गर्दै जिल्ला स्वास्थ्य कार्यालय तथा सुरक्षा निकायले निशुल्क रूपमा सर्वसाधारणलाई मास्क वितरण गरेका छन्। अनिवार्य रूपमा मास्क लगाउन अनुरोध गर्दै सुरु भएको कार्यक्रम 1 सातासम्म सञ्चालन हुने जिल्ला स्वास्थ्य कार्यालय रौतहटले जनाएको छ। रौतहटमा हाल 48 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणका रौतहटका 118 जनाले ज्यान गुमाएका छन्। संक्रमण बढ्दा समेत स्थानीयले सचेतता नअपनाएपछि जिल्ला प्रशासन कार्यालयले मास्क नलगाउनेलाई नगद जरिमाना गराउने निर्णय गरेको हो। जापान सरकारले उपलब्ध गराएको एस्ट्राजेनिका खोपको पहिलो खोप काठमाडौँ आइपुगेको छ। जापान सरकारले कोभ्याक्स परियोजना अन्तर्गत नेपाललाई उपलब्ध गराएको खोपको पहिलो खोप काठमाडौँ आइपुगेको हो। कतार एयरवेजको विमान मार्फत 3 लाख भन्दा बढी डोज खोप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको हो। जापान सरकारले नेपाललाई 16 लाख डोज खोप सहयोग स्वरूप उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। सोही अनुसार शनिबार र आइतबार 8 लाख डोज खोप नेपाल भित्रने बताइएको छ। बाँकी 8 लाख डोज कहिले आउने भन्ने विषय भने टुङ्गो लागिसकेको छैन। सरकारले आगामी असोज महिनाभित्र 1 करोड बढी खोप ल्याउने तयारी गरेको छ। सरकारले विघटित भूमि सम्बन्धी आयोगमा देखिएको प्रक्रियागत कानुनी र प्राविधिक कमी कमजोरी हटाई सबैलाई समेट्ने गरी आयोग गठन गरी भूमिहीनलाई जग्गाको स्वामित्व प्रदान गर्न गम्भीरतापूर्वक गृह कार्य गरिरहेको जनाएको छ। गृहमन्त्री बालकृष्ण खानले सञ्चारकर्मीहरूसँगको जिज्ञासामा उनले भने अघिल्लो सरकारले गरेको आयोग गठनमा केही प्रक्रियागत कानुनी र प्राविधिक रूपमा कमी कमजोरी रह्यो, त्यसलाई परिमार्जन र प्रशिक्षित गरी हामी प्रक्रिया अघि बढाउन र भूमिहीनलाई जग्गाको स्वामित्व दिन चाहन्छौं। सरकारले यसलाई गम्भीरतापूर्वक लिएको छ। यसबाट कोही पनि नछुटुन्, सबैलाई सम्बोधन गर्न सकियोस् भन्ने सरकारको सदस्यता र चाहना हो। उनले संविधानको मौलिक अधिकारमै भूमिहीन र दलितलाई यी कुराको सुनिश्चित गरेकाले सरकारले संविधान र प्रक्रियागत रूपमा नागरिकका सरकारका विषयलाई सम्बोधन गर्न प्रतिबद्धता रहेको जनाएका छन्। खानले
भने भूमिहीनसँग सम्बन्धित समस्या समाधानसँग सम्बन्धित सबै सरकारवाला सबैलाई हामी आग्रह गर्न चाहन्छौँ। यो विषयमा आत्ति हाल्ने र राजनीतिकरण गर्नुपर्ने अवस्था छैन। उनले संविधानले भूमिहीन र दलितलाई एकपटकका लागि जग्गा दिने र बसोबासको व्यवस्था गर्ने तथा अन्यलाई पनि उचित बसोबासको व्यवस्था र जग्गा प्रदान गर्ने कार्यमा आधारशिला तयार गरेको उल्लेख गरेका छन्। काठमाडौँको बालाजु औद्योगिक क्षेत्रमा लागेको आगो नियन्त्रणमा आएको छ। औद्योगिक क्षेत्रमा रहेको नेभीको बिस्कुट कारखानामा राति 2 बजेदेखि लागेको आगो दमकल, पानी ट्याङ्कर र हेलिकप्टरको समेत प्रयोग गरी झन्डै 9 घण्टापछि नियन्त्रणमा लिएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक रमेश कुमार बस्नेतले के कारणले आगलागी भयो भन्ने यकिन नभएको बताएका छन्। क्षेत्र ठूलो भएकाले निभाउन हाम्मे परेको प्रहरीको भनाइ छ। क्षतिको विवरण सङ्कलनको काम भइरहेको प्रहरीले जनाएको छ। स्थानीय तह सम्बन्धी सत्तारूढ गठबन्धनको धारणाप्रति स्थानीय तहको प्रतिवेदनमूलक संगठनले विरोध जनाएको छ। सत्तारूढ गठबन्धनमा रहेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी दलले शुक्रबार सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रममा स्थानीय तहलाई प्रदेशको क्षेत्र अधिकारभित्र ल्याउन आवश्यक पहल गर्ने भन्ने प्रावधान राखिएको छ। न्यूनतम साझा कार्यक्रमले उक्त बुँदाप्रति गाउँपालिका राष्ट्रिय महासंघ, नगरपालिका संघ र जिल्ला समन्वय समिति महासंघले विरोध जनाएका हुन्। उनीहरूले उक्त प्रावधानलाई तत्काल हटाई सक्षम र सबल स्थानीय सरकार बनाउने व्यवस्था राख्न आग्रह गरेका छन्। गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष ओम कुमार श्रेष्ठ, नगरपालिका संघका अध्यक्ष अशोक कुमार बेन्जु र जिल्ला समन्वय समिति महासंघकी अध्यक्ष सीता सुन्दार र हस्ताक्षरित विज्ञप्तिमा संविधान अनुसार संघ, प्रदेश र स्थानीय तह एकअर्काको क्षेत्र अधिकारभित्र नरही संविधानको मातहतमा रहने उल्लेख भएकाले त्यस विरुद्धको प्रस्ताव स्वीकार्य नहुने उल्लेख गरेको छ। नेपालमा स्थानीय स्वत शासनको अभ्यास धेरै लामो समयदेखि चल्दै आएको भन्दै उनीहरूले जनताको नजिकमा रहेको गौरवमय इतिहास बोकेको र लोकतन्त्रको आधार स्तम्भ स्थानीय तहको संवैधानिक अधिकार अक्षुण्ण राख्नु आफूहरू जस्तोसुकै परिस्थिति सामना गर्न तयार रहेको बताएका छन्। जलविद्युत कम्पनीको संस्थापक शेयरमा लगानी गरेका लगानीकर्ताको 3 वर्षको लकिङ पिरियड सकिएपछि धमाधम मूल्य बढाएर बिक्री गर्न थालेपछि धितोपत्र बजारमा नयाँ कीर्तिमान देखिन थालेको छ। लगानीकर्ताका आत्मविश्वासको मात्रामा वृद्धि भएको छ भने साधारण शेयर बिक्री गर्ने कर्मचारीको संख्यामा पनि वृद्धि भएको छ। बैंक तथा वित्तीय संस्थामा यथेष्टतामा तरलता भएको र लगानीको अन्य क्षेत्र विस्तार हुन नसकेपछि अधिकांशको ध्यान शेयर बजारमा केन्द्रित भएको छ। सोही कारण शेयर बजारमा कारोबार मापक नेप्सेमा लगातार वृद्धि देखिएको छ। कारोबार रकम समेत यस साता 15 अर्ब भन्दा बढी देखिएको छ। साउन लागेपछि लगातार उकालो लागेको नेप्सेले यस साता 3100 बिन्दुको यात्रा गरेको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरिरहेको जनाएको छ। केन्द्रीय बैंकले केही दिन पहिले बैंक तथा लघुवित्त संस्थाको लाभांश वितरणमा कडाई गरे पनि बजारमा त्यसको खासै प्रभाव परेको जस्तो देखिएको छैन। नेशनल खबरमा अब अन्तर्राष्ट्रिय खबर। विद्रोही समूह तालिबानले अफगानिस्तानको प्रान्तीय राजधानी कब्जा गरेको छ। अफगानिस्तानको दक्षिण पश्चिम क्षेत्रमा पर्ने निमरोजको राजधानी जारन्ज तालिबान लडाकुले कब्जा गरेको बीबीसीले जनाएको छ। तालिबान लडाकुले अफगानिस्तानको कयौं सीमावर्ती चौकीका साथै ठूलो क्षेत्र आफ्नो कब्जामा लिएको खबरमा उल्लेख छ। यसका साथै पश्चिमतर्फ हिरात र दक्षिणका लस्करगाहमा पनि संघर्ष चलिरहेको छ। जारन्ज एउटा ठूलो व्यापारिक केन्द्र हो। आसपासको जिल्ला कब्जा गरेसँगै तालिबानले यो क्षेत्र कब्जा गर्ने प्रयास गरिरहेको थियो। जारन्ज कब्जा गरेसँगै तालिबान समूहले ट्विटरमा आफ्नो जित भएको बताएको छ। कट्टरपन्थी इस्लामिक समूह तालिबानले इरान र पाकिस्तानसँग जोडिएका संवेदनशील सीमावर्ती क्षेत्र लगायत अफगानिस्तानको आधा भूभाग कब्जा गरिसकेको बताइएको छ। अफगानिस्तानबाट अहिलेसम्म हजारौं मानिस विस्थापित भइसकेका छन्।
त्यसैगरी रुसले तालिबानको बढ्दो आक्रमणपछि अफगानिस्तानको बिग्रिदो अवस्थाबारे छलफल गर्न महत्त्वपूर्ण बैठक बोलाएको छ। बैठकका लागि रुसले अमेरिका, चीन र पाकिस्तानलाई आमन्त्रित गरेको छ, तर भारतलाई भने बोलाइएको छैन। अफगानिस्तानमा तालिबानको कब्जा बढिरहेको छ। रुसले अफगान शान्ति प्रक्रियामा बल दिनका लागि सरकारवाला राष्ट्रहरूको बैठक बोलाएको हो। यो बैठकको नाम स्ट्रेटेन्ड ट्रेई नाम दिएको छ। बैठक यही अगस्त 11 मा कतारमा बस्नेछ। बैठकमा भारतलाई नबोलाइएको विषयमा अनेक अड्कलबाजी सुरु भएको छ। यसअघि रुसी विदेश मन्त्री सर्गोई लाभरोभले आफूहरू अफगानिस्तानको मामिलामा भारतलाई साथमा लिएर काम गर्ने बताएका थिए, तर अहिले रुसले भारत स्ट्रेटेन्ड ट्रोइकाको हिस्सा बन्न नसक्ने जनाएको छ। उसले तालिबानमाथि भारतको कुनै प्रभाव नरहेको भन्दै दुवै पक्षलाई प्रभाव पार्ने राष्ट्र मात्र बैठकमा सहभागी हुने बताइएको छ। भारत र चीनका सेनाबीच पूर्वी लद्दाखको गोगराज क्षेत्रमा लामो समयदेखि जारी गतिरोध अन्त्य भएको छ। गत 31 जुलाईमा दुई देशबीच पूर्व लद्दाखको चुसुल मल्दो मिटिङ पोइन्टमा 12औं दौरको कोर कमान्ड स्तरको बैठकमा यस क्षेत्रबाट पछि हट्ने सहमति भएको थियो। भारतीय सेनाले यस घटनाक्रमबारे विज्ञप्ति जारी गर्दै त्यस क्षेत्रमा बनाइएको अस्थायी ढाँचा भत्काइएको बताएको छ। विज्ञप्तिमा भनिएको छ, दुवै पक्षको बीच भारत चीन सीमाको पश्चिमी क्षेत्रमा वास्तविक नियन्त्रण रेखा पछि हट्ने मुद्दाको समाधानमा गहिरो विचार विमर्श भएको थियो। यसपछि दुवै पक्ष गोगारा क्षेत्रबाट पछि हट्न तयार भएका छन्। यस क्षेत्रमा गत वर्षको मे महिनादेखि दुई देशका सेना आम्ने सामने रहेका थिए। यस सम्झौता अन्तर्गत दुवै पक्षले चरणबद्ध र समन्वित ढंगले यस क्षेत्रमा अग्रिम तैनाथी बन्द गरेका छन्। पछि हट्ने प्रक्रियालाई 4-5 अगस्तमा पूरा गरिएको थियो। अहिले दुवै पक्षका सेना आफ्नो स्थायी ठेगानामा फर्किएका छन्। यो सँगै दुवै पक्षले उक्त क्षेत्रमा बनाएको सबै अस्थायी ढाँचा र अन्य सहयोगी भौतिक संरचना भत्काएका छन्। र अन्तमा खेल खबर। घरेलु टिम बंगलादेशले अस्ट्रेलियासँगको टी20 श्रृङ्खलामा ऐतिहासिक जित निकालेको छ। ढाकामा भएको तेस्रो टी20 क्रिकेटमा अस्ट्रेलियालाई 10 रनले हराउँदै बंगलादेशले पहिलो पटक अस्ट्रेलियासँगको श्रृङ्खला जितेको हो। यससँगै बंगलादेशले 5 खेलको श्रृङ्खला 2 खेल अगाडि नै जितेको छ। बंगलादेशले पहिलो खेलमा 23 रन तथा दोस्रो खेलमा 5 विकेटले अस्ट्रेलियालाई हराएको थियो। बंगलादेशले दिएको 128 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रेको अस्ट्रेलियाले 20 ओभरमा 4 विकेट गुमाएर 117 रन मात्र बनाउन सक्यो। अस्ट्रेलियाका लागि मिचेल मार्सलले 51 रनको अर्धशतकीय पारी खेले भने टोलीलाई जिताउन सकेनन्। बंगलादेशका शरीफ मुल इस्लामले 2 विकेट लिएका थिए। नसुम अहमेद र सकिब अल हुसेनले 1-1 विकेट लिएका थिए। यसअघि पहिले ब्याटिङ गरेको बंगलादेशले 20 ओभरमा 9 विकेट गुमाएर 127 रन बनाएको थियो। बंगलादेशका लागि कप्तान मोहम्मद उल्लाहले 52 रनको अर्धशतकीय पारी खेलेका थिए। अस्ट्रेलियाका डेब्यू खेलाडी नाथन एलिसले ह्याट्रिक विकेट लिएका थिए। उनी टी20 अन्तर्राष्ट्रिय डेब्यूमा खेलमा ह्याट्रिक विकेट लिने पहिलो खेलाडी बनेका छन्। यस्तै जोस हेलौस र एडम जाम्पाले 2-2 विकेट लिएका छन्। चौथो खेल आज बेलुका 5:45 बजेबाट सुरु भएको छ। यिनै खबरहरू सँगसँगै साँझ 6 बजेको नेसनल खबरको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै अहिलेसम्म प्रसारण भएका खबरका मुख्य शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय परीक्षा बोर्डद्वारा एसईको नतिजा प्रकाशित। आगामी साउन 31 गतेबाट सुरु हुने भनिएको कक्षा 12 को परीक्षा भने अनिश्चितकालका लागि स्थगित। पछिल्लो 24 घण्टामा देशभर थप 3218 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 7,80,800 पुग्यो। संक्रमणका कारण थप 19 जनाको मृत्यु। कोरोना महामारीको तेस्रो लहर सुरु हुने लक्षण देखिएकाले भिडभाड हुने गतिविधि नगर्न राजनैतिक दललाई प्रधानमन्त्री देउबाको आग्रह। सत्ता गठबन्धनको कार्यदलले साझा कार्यक्रम र कार्यविधि आइतबार सार्वजनिक गर्ने। अन्तर्राष्ट्रिय खबरमा अफगानिस्तानको प्रान्तीय राजधानी जारन्ज तालिबानको कब्जामा। पूर्वी लद्दाखमा भारत र चीन बीचको तनाव अन्त्य। दुवै देशका सेना पछि हटे। र खेल खबरमा अस्ट्रेलियासँगको टी20 श्रृङ्खलामा घरेलु टिम बंगलादेशको ऐतिहासिक जित।
हवस् त यिनै खबरहरू सँगसँगै साँझ 6 बजेको नेसनल खबर सकियो। प्रविधिबाट रामशरणसँगै म उत्तमलाई पनि बिदा दिनुहोस्। नमस्कार।